Second case. Then induced EMF will be N1 more in first case.
square minus 5t plus 1. Then the current induced in coil of resistance quickly which time come because the main question is so sorry quickly which time come like na त्यति नै चेन्जिङ फ्लक्स हुनलाई टाइम कम भएपछि त इएमएफ बढी भयो नि त होइन इन्भर्सलीमा टाइम कम भएपछि इएमएफ बढी भयो नि त ल अफ रेजिस्टेन्स कोइल अफ रेजिस्टेन्स 10 ओम एट t इक्वल टु 2 सेकेन्ड इज होइन अप्सनमा प्लस 1.9 एम्पियर plus 2.5 ampere minus 5.6 ampere. This is the A. It's a waste of money. Current, current formula ki hoch na? I barabar na? Minus 1 by R d phi by dt. Time equal to 2 seconds. माइनस 1 बाइ 10 भयो हैन डी फाइ बाइ डी कति जवाब 12 टी माइनस 5 टी 2 भयो 24 माइनस 5 19 भयो माइनस 19 भने कति छ माइनस 1.9 एम्पियर अब कति विद्यार्थीले के गर्छ प्लस मा टिक लगाइदिन्छ र प्लस मा टिक लगाएर रङ हुन्छ है हो जे चाहिँ छ त्यही लिनु पर्ने हुन्छ के यो माइनस साइन यहाँ के जनाएको भन्नु त अपोजिट नेचर जनाएको ले जना जनाएको हो नि त माइनस साइन हैन र यो प्लस देखेर त रङ हुन्छ नि लगाएर माइनस साइनको मिनिङ छ नि त यहाँ होइन टाइमसँग यदि फ्लक्स चेन्ज भएर के अरे फ्लक्स बढिरहेछ भने करेन्ट यसरी इन्ड्युस हुन्छ कि त्यसले फ्लक्सलाई घटाउनु पर्छ के घटाउनु पर्छ भन्ने कुरा कसले जनायो त माइनस साइनले जनायो सो साइड मस्ट बी इन्क्लुडेड इएमआईको क्वेसनमा यदि अप्सनमा प्लस माइनस एन्सर छ भने साइन मस्ट बी इन्क्लुडेड साइन हामीले इन्क्लुड गर्नैपर्ने हुन्छ बुझ्यो त्यसले प्लस ल्यायो भने भ्यालु चाहिँ मिलाएर साइनमा चाहिँ मिलाएर आधारमा दिन्छ ला दिँदैन नि त कुरो बिग्रिन्छ है हौ सो बी केयरफुल जे साइन छ नि होइन त्यो साइन चाहिँ लिनुपर्ने हुन्छ होइन होइन केयरफुल हुने रहेछ हेर्नु ल अब भेरी इम्पोर्टेन्ट क्वेसन अहिलेमा अलिक बढी आउने क्वेसन है त अब हेर राम्रो हेर है जस्तै हाई भनेको फर्मुला के छ त एनबिए कस थीटा इएमएफ इन्ड्युस हुनको लागि के हुनुपर्छ फ्लक्स चेन्ज हुनुपर्छ होइन फ्लक्स फ्लक्स चेन्ज हुनुलाई सबै क्वान्टिटी एकैचोटि चेन्ज हुनुपर्छ भन्ने जरुरी छ त फ्लक्स चेन्ज हुनको लागि होइन जस्तै क्वाइलको फ्लक्स चेन्ज हुन एन पनि बी पनि ए पनि एनआउ पनि चेन्ज हुनुपर्छ भन्ने छैन यो मात्रै पुरै एउटा क्वान्टिटी एरिया चेन्ज भयो भने पनि फ्लक्स चेन्ज हुन्छ र फ्युल चेन्ज भयो भने पनि फ्लक्स चेन्ज हुन्छ होइन हामीलाई आइओले के गर्छ भने बाबु कुनै क्वेसनमा एरिया चेन्ज गरिदिन्छ कुनै क्वेसनमा फिल्ड चेन्ज गरिदिन्छ कुनै क्वेसनमा एङ्गल चेन्ज गरेर क्वेसनहरू दिइरहन्छ क्या है हामीले पनि अब के गर्छ भने सबैलाई इन्डिभिजुअली हेर्छ मेरो है can be produced by changing area with respect to time. एरिया विथ रिस्पेक्ट टु टाइम ई भनेको माइनस डी फाइ भनेको के हुन्छ एन बिए कस थीटा बाइ डीटी होइन एरिया चेन्ज भने के हुने हो एन बी कस थीटा होइन डीए बाइ डीटी एन बी कस थीटा ई भनेको त ए टू माइनस ए वान बाइ डी
एरिया चेन्ज के होइन एकदम विचार गर्नुपर्छ होला, कुनै क्वेसन एरिया चेन्ज दिन्छ, कुनै क्वेसनमा फिल्ड चेन्ज दिन्छ होइन, बी केयरफुल। एरिया चेन्ज भनेर अरू सबै के त कन्स्टेन्ट भयो, के चेन्ज भयो त एरिया चेन्ज भयो होला। सेभेन क्वेसन हेरौँ होइन, रेडियस अफ सर्कुलर कॉइल इज डिक्रीजिंग स्टीडली एट द रेट ऑफ 10^-2 मीटर पर सेकेंड इफ कॉइल इज प्लेस्ड इन लेख्ने है लेख्नु मतलब प्लेस्ड इन प्लेन परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड अफ 10^-3 टेस्ला देन ईएमएफ इन्ड्युस्ड Coil is 1 microvolt. Find radius of coil. मैंने क्वेश्चन तो सोच लियो है ना वगैरह। दस पूछना पड़े हमें क्या है ना? रेडियस अफ सर्कुलर क्वाइल इज डिक्रीजिङ भनेको छ हैन, रेडियस डिक्रीज भइराछ भने चाहिँ पक्कै पनि के हुन्छ होला त, एरिया डिक्रीज हुन्छ हेर ल हैन। ओके द डीआर बाई डीटी भनेको के लेख्ने त बाबु हामीले -10^-2 मीटर पर सेकेन्ड लेख्ने ल, किन माइनस लेख्नु भयो सर, किन डिक्रीजिङ छ नि त, यता विचार गर्ने बाबु। इफ क्वाइल इज प्लेस्ड इन प्लेन परपेन्डिकुलर भनेको थिटाहरु कति हो, 0 cos 0 नि 1 भयो, म्याग्नेटिक यति छ भने ईएमएफ इन्ड्युस गरेको त 1 माइक्रोवोल्ट, ई भने कति हो हेर्नु माइनस एन 1 भयो हैन, बी डी ए बाइ डी टी ल cos थीटा पनि कति भयो त 1 भयो, किन 1 भयो cos थीटा होला नि त, प्लेन परपेन्डिकुलर भनेछ पनि अस्ति भनिसक्या छ है कुरा चाहिँ हेर, परपेन्डिकुलर प्लेन ट्रान्सवर्स राइट फिल्डमा भयो भने cos थीटा के हुन्छ 1 हुन्छ है। माइनस दी एरिया भनेको कति होला त, पाई आर स्क्वायर डीटी, पाई बाहिर आयो आर स्क्वायर कति हुन्छ 2rdr/dt भयो, जैसे हामीले आर निकाल्नु पर्यो आर इक्वल के अरे 2b/dr/dt यो त थाहा होला नि, आर स्क्वायर को 2rdr/dt हेर राखिदिने स्क्वायर रूप में दिनों से स्क्वायर ला स्क्वायर दिए हुए टेंशन की बड़ी पूरा सा सही ना था, ये रहा हम एल स्क्वायर आल दिए रहता है, एल स्क्वायर आल ना तो 2ldr/dt कल निकालते हैं, कल के ई एम एम निकालना पड़ना, कल के फी निकालना पड़ना है ना, कौन से मुझे भी शॉक किया था क्यों आया था, आह सॉर्ट इनिशियल रेडियस आया changing magnetic field with respect to time right, changing magnetic field with respect to time यो 50 खेप भन्नु पर्दैन बाबु, यो हेर्न थाल्छ होला हैन, यस्तो यो एउटा कडा कडा म्याथमेटिक्स तिमीले म्याथ गरेको हुनु पर्छ है, एरिया चेन्ज भयो, एरिया चेन्ज पाई स्क्वायर हो सर्कम एरिया, पाई बाहिर निक्यो आर स्क्वायर 2rdr/dt है, यहाँ रेडियस निकाल दिने गरेर बी विथ रिस्पेक्ट टु टाइम जब बी निकाल्यो एरिया चेन्ज भएपछि यस्तो खालको क्वेशन आयो हैन, बी चेन्ज हुन सक्छ ई बराबर माइनस डी एन बी ए कॉस थीटा बाइ डी टी ल
एन ए कस थीटा डीवी बाई डीटी राइट क्वेश्चन चाहिँ त्यसरी क्वेश्चनहरू दिएर हुन्छ कि कुनैमा एरिया चेन्ज कुनैमा फिल्ड चेन्ज कुनैमा एङ्गल चेन्ज होइन विचार गर्नुपर्छ है हो माइनस एन ए कस थीटा डीवी बाई डीटी भनेको त बी टू माइनस बी वान बाई डी A square loop having 500 tons, 500 tons, and inside of length 10 centimeter. It's placed in plane perpendicular to magnetic field. Increasing at the rate of 0.1 Tesla per second. Then induced EMF in loop is plus 0.1 volt minus 0.1 volt plus 0.5 volt है
स्क्वायर रूट को 500 टर्न्स छ इच साइड 10 सेन्टिमिटर छ हैन 90 डिग्री इन्क्रीजिङ भएको छ हो बढिराको भनेर छ ल e बराबर माइनस m a cos थीटा हैन dv/dt ला n भनेको त 500 भयो a भनेको 0.1 को स्क्वायर भयो cos थीटा 1 भयो अनि dv/dt यसरी विचार गरे इन्क्रीजिङ भनेको छ ल साइन एकदम विचार गर्नु पर्छ हैन त्यो प्लस माइनस एकदम विचार गर्नु पर्छ ल इन्क्रीजिङ भनेको यो ट्रायंगल त प्लस 0.1 टेस्ला पर सेकेन्ड माइनस 0.5 वोल्ट माइनस 0.5 वोल्ट हुन्छ है डिक्रीजिङ भनेर के हुन्छ होला सर भने हैन माइनस डिक्रीजिङ भनेर के हुन्छ बाबु यहाँ माइनस हुन्छ माइनस प्लस के भइहाल्थ्यो प्लस भइहाल्थ्यो यो खालि प्लस माइनस विचार गर्ने हो के हैन 2 मार्कमा सोचेको छ सोधेको छ केयरफुल हैन प्लस माइनस अब माइनस 0.5 प्लस 0.5 ठीक गर्न त कोइ केयरफुल चाहिँ हुनुपर्छ है भएर प्लस माइनस डिक्रीजिङ विचार गर्नुपर्छ ल चेन्जिङ बुझेपछि इजी लाग्छ हौ यो क्वाइल छ राम्रो हेर्ने यो रेक्टेङ्गुलर क्वाइल छ होइन यसमा मैले के गरेँ भने भाउ राम्रो हेर्ने यो म्याग्नेट फिल्ड यसरी छ ल परपेन्डिकुलर प्लेनमा छ होइन म्याग्नेट यसरी छ प्लेनसँग 90 डिग्री बनाएको छ ठिक छ नर्मल तिम्रो के भयो त क्वाइलको नर्मल त यो भयो नर्मल यसको विषय एङ्गल कति त 0 डिग्री प्लेन परपेन्डिकुलर भएपछि कति हुन्छ त 0 हुन्छ होइन अब मैले के गरेँ भने राम्रो हेर अब मैले क्वाइललाई रोटेट गराएन हेर म्याग्नेट फिल्ड यसरी छ हौ मैले क्वाइललाई एबाउट एन एक्सिस थ्रु सेन्टर यो सेन्टरको एक्सिसबाट रोटेट गराएर हेर यसरी के हुन्छ एङ्गल चेन्ज हुन्छ हेर त ल यो म्याग्नेट फिल्ड छ अनि यो नर्मल छ एङ्गल चेन्ज भयो त हेर त ल चेन्ज भयो एङ्गल भएन नि एरिया चेन्ज भयो त एरिया चेन्ज यो क्वाइल बढ्यो बढेन फिल्ड चेन्ज भयो त भएन केही पनि चेन्ज भएन हेर ल भनेपछि यदि क्वाइललाई एबाउट एन एक्सिस थ्रु सेन्टर रोटेट गर्यो भने इएमएफ इन्ड्युस हुँदैन केयरफुल रोटेटिङ भने के भइहाल्छ भने कसरी रोटेट गरायो त्यो ठुलो कुरा हो है यदि मैले क्वाइललाई एबाउट एन एक्सिस थ्रु सेन्टरबाट रोटेट गराएँ भने नो इएमएफ इज इन्ड्युस्ड नो इएमएफ इज इन्ड्युस्ड इएमएफ इन्ड्युस्ड हुँदैन ठिक छ कसरी रोटेट गराउनु त है यसलाई तिमीले अघि हो यस्तै यसरी रोटेट गराए ल फ्लक्स चेन्ज हुनलाई एनबिए थिटा चेन्ज हुनुपर्छ होला एबाउट एन एक्सिस थ्रु रोटेट गराए पनि केही पनि क्वान्टिटी चेन्ज भएन हो कि भनेर किनभने एङ्गल जस्तै यसरी रोटेट गर्दा त केही पनि चेन्ज भएन नि त सबै एङ्गल सेङ्गल सबै सेम रह्यो हेर ल तर यसलाई अब हेर एबाउट डायमिटर जस्तै यो डायमिटर छ नि होइन एबाउट डायमिटर यसरी रोटेट गर्छ यसरी राख्दाखेरि 0 डिग्री एङ्गल छ यसलाई यस्तो गरिदियो भएर होइन अब के हुन्छ यो म्याग्नेट फिल्ड छ यो नर्मल छ कति अब भन्दा 90 डिग्री भएन यसरी रोटेट गर्दा यसरी रोटेट गर्दा के चेन्ज हुन्छ भाउ एङ्गल चेन्ज भयो है रोटेटिङ भनेपछि एबाउट डायमिटर रोटेट गर्नु पर्यो क्या है रोटेटिङ एबाउट डायमिटर रोटेटिङ एबाउट डायमिटर
बराबर माइनस एन बी ए है ओ कॉस थीटा टू माइनस कॉस थीटा वन बाई टी रहा है एन बी ए कॉस थीटा cos theta 2 minus cos theta 1 by t. Okay. अब इसमें है ना ये वाला एक्सिस माय वाले कुनी मेरी क्वाड्रेट ये और इन्हें सूदे लेगा वो अनंत नाम है इसको दियो ला सब कोई खेल पड़ा है ये इवेंट का मौसम है इसे माने हमने कुछ समझ ना रोटेटिंग अबाउट एवी टर्न कंटिन्यूअसली रोटेट दियो नि के गर्ने सर भनेर कंटिन्यूअसली भनेको कस्तो हो नि जस्तै अब जेनेरेटरहरु ला एसी जेनेरेटरहरुमा त हैन त्यहाँ पनि त क्वाइल रोटेट गराइ इन्ड्युस गर्ने गरेर जेनेरेटरमा के क्वाइल यसरी बिस्तारै घुम्छ टर है बिस्तारै रमाइलो गरेर घुम्ने त हैन त्यहाँ त एकदम फास्ट हुन्छ एउटा फ्रिक्वेन्सी दिन्छ त्यहाँ 50 हर्ज 50 रिभोल्युसन पर सेकेन्ड एक सेकेन्डमा 50 फर्को मान्छ हेर हो कि त्यतिखेर त अब यो अघि हामीले लेखेको फर्ममा चाहिँ के गराइथ्यो त बिस्तारै रोटेट गरायो भने कि अब यो जेरो डिग्री छ क्वाइललाई बिस्तारै 30 डिग्री बनाइदियो 60 डिग्री बनाइदियो भने एंगल चेंज हो केस लिए है अब कंटीन्यूअस रोटेट गरा सकते के गरे नि इक्वेसन बताउ भनेला माइनस डी एन बी ए र cos थीटा भनेको ओमेगा टी होला हैन cos थीटा थीटा भनेको ओमेगा टी ओमेगा थीटा माइनस हुन्छ र एन बी ए बाहिर आयो है cos ओमेगा टी भनेको के हुन्छ माइनस ओमेगा sin ओमेगा टी ओमेगा एन बी ए साइन ओमेगा टी इनर साइन ओमेगा टी वेल एन एसी भी कुछ नहीं था ये वन एसी जेड लोग है एसी जेड लोग फिर बोलो वेल इनर की पॉलिटी क्या है वहाँ पर ना यो है ना बी ए मैक्सिमम इंड्यूस्ड ईएमएफ फ्रिक्वेन्सी सीधे एंगल दियो भने के गर्ने हैन सर्कुलर क्वाइल अफ रेडियस सर्कुलर क्वाइल अफ रेडियस 30 सेन्टिमिटर एन्ड 100 टर्न्स This is 100 turns is placed in transverse magnetic field of 5 gauss if it is rotated through 180 degree in 2 second then EMF induced in coil is I na sai sa question aur da
फ्रिक्वेन्सी नदिकन फ्रिक्वेन्सी थियो बाउन्ड युज गर्ने हो हैन हो फ्रिक्वेन्सी थियो एंगल दियो भने आइको फोन युज गर्न पर्यो के है अब के भन्छ नि ट्रान्सवर्स म्याग्नेटिक भनेको प्लेन परपेन्डिकुलर हो भनिसक्या छ हैन थीटा भनेको कति डिग्री हो त 0 डिग्री है कति देर रोटेट गर्यो त 180 ले थीटा को कति त माने t ठीक छ 5 cos भने टेस्ला लाग्ने कति त 10 पावर माइनस 4 हैन 5 मिटर माइनस 4 ई को भनेर सिनि के भने माइनस nba एरिया निकाल्न सक्छ रेडियस दिएको छ cos 180 माइनस cos 0 ला अहिले चाहिँ यो cos 180 माइनस 1 माइनस 1 माइनस 2 भयो भने चाहिँ ट्वाइस nba बाइ t त्यो नाम लिदा तिरे पाइको रेडियस दिएको हेरि आइहाल्छ टर्निंग दिएको छ बाबु हैन ट्रान्सवर्स म्याग्नेटिक भनेको थीटा 0 डिग्री थाहा छ परपेन्ड प्लेन परपेन्डिकुलर भनेको हो हैन एला रोटेट गरे कति रे त 180 ले थीटा को अवर नयाँ आएको त कति भयो 180 भयो टाइम दिएको छ सिधै फर्मुला लगाउने मख भन्ने हैन सिधै फर्मुला लगा भने त क्वेशन हुन्छ हैन 180 घुमाएको सुरुमा एंगल 0 डिग्री थियो अब एक फेरि त्यही भन्छ ला 5 cos भने त्यसमा लाग्ने 10 पावर माइनस 4
करेन्ट चेन्ज हो भने फिल्ड चेन्ज हुन्छ, फिल्ड चेन्ज हो भने प्लस चेन्ज हुन्छ होइन। डिसीमा छैन हो, डिसीमा के त यसो गर्नु पऱ्यो, एकचोटि 4 एम्पियर 5 एम्पियर त करेन्टको भ्यालु चेन्ज गर्दै जानु पऱ्यो क्या, चेन्ज त गर्नुपर्छ नि त, स्टिडी करेन्ट भ्यालु टाइम्समा चेन्ज हुनु पऱ्यो है। हाई भोल्टेज हो एलआई, एलआई के भन्छ हामीले सेल्फ इन्डक्टेन्स। अब डिसी स्टिडी करेन्ट 4 एम्पियरै करेन्ट बगाइराख्यो भने त हुँदैन नि त है। अब इन्ड्युस्ड ईएमएफ, इन्ड्युस्ड ईएमएफ अलिक ब्याक ईएमएफ पनि भन्छ है, यदि ब्याक ईएमएफ पनि भन्छ होला, किन ब्याक भन्यो सर होइन, किनभने यसले के गर्छ सोर्सलाई अपोज गर्ने हो क्या, लेन्समा त लाग्छ होइन। करेन्ट यसरी इन्ड्युस हुन्छ कि त्यसले के गर्छ भन्नु ल, सोर्सलाई अपोज गर्नुपर्ने हुन्छ यी भनेको त हो माइनस डिभाइड बाई डिटी होइन, त्यो कति आउँछ त माइनस एलडिआई बाई डिटी, अनि इम्पोर्टेन्ट छ माइनस एलडिआई बाई डिटी। अब हेर भाउ यसमा चाहिँ यी बराबर आइहाल्छ थाहा छ प्रयारमा राम्रो हेर्ने, आर भनेको के हो त रेजिस्टेन्स, भेहिकल आयर थाहा छ रेजिस्टेन्स भनेको क्वाइलको त्यो प्रोपर्टी उसले कसलाई अपोज गर्छ भन्नु ल, करेन्टलाई अपोज गर्छ क्या, रेजिस्टेन्स भनेको क्वाइलको त्यो प्रोपर्टी उसले कसलाई अपोज गर्छ, करेन्टलाई अपोज गर्छ क्या। भनेको चाहिँ के हो त, हाई रेजिस्टेन्स छ कुनै वायरको भने त्यसबाट कम करेन्ट जान्छ, लो रेजिस्टेन्स छ भने त्यसबाट के हुन्छ त धेरै करेन्ट जान्छ होइन। त्यसै गरी एलडिआई बाई डिटी, एल भनेको के होला त, क्वाइलको त्यो प्रोपर्टी जसले कसलाई अपोज गर्छ होइन, रेट अफ चेन्ज इन करेन्टलाई अपोज गर्छ क्या, त्यहाँनिर करेन्टलाई होइन रेट अफ चेन्ज इन करेन्टलाई अपोज गर्ने के, एल भनेको क्वाइलको त्यो प्रोपर्टी जसले कसलाई अपोज गर्छ त रेट अफ चेन्ज इन करेन्टलाई अपोज गर्ने के है। भनेको चाहिँ टाइमसँग करेन्ट बढिरहेछ भने यसले त्यसलाई के गर्छ घटाउँछ, टाइमसँग घटिरहेछ भने त्यसलाई के गर्छ also called here la hamle electrical inertia pani bhancha yo ke bhancha electrical inertia la ke pani bhancha hamle electrical inertia so it is also called electrical inertia so chai l la electrical inertia bhancha bhaneko sodhira huncha hai यसले के गर्छ त रेट अफ चेन्ज अफ करेन्टलाई अपोज गर्ने हो क्या, करेन्ट बढिरहेको छ भने घटाउनु खोज्ने, घटिरहेको छ भने बढाउनु खोज्ने। बिचमा चाहिँ के हुन्छ होला, बिचमा पनि कन्सिडर हेरौँ, मान एउटा क्वाइल छ, यो बिचमा अर्को क्वाइल छ लेट अस सपोज, अनि त्यसले ठुलो क्वाइलबाट चेन्ज करेन्ट पठाइदिनु भएर, ठुलो क्वाइलबाट के पठाइदिनु हो चेन्ज करेन्ट, भनेपछि के हुन्छ भन्दा यसको स्पेसमा नभए म्याग्नेटिक पनि चेन्ज हुन्छ, यदि मैले यहाँ चेन्जिङ करेन्ट पठाएँ भने यसको स्पेसमा अब म्याग्नेट पनि चेन्ज हुन्छ होइन, चेन्जिङ म्याग्नेटमा यदि अर्को क्वाइल छ भने त्यसमा पनि के हुन्छ त फ्लक्स चेन्ज हुन्छ, फ्लक्स चेन्ज भएर ईएमएफ इन्ड्युस हुन्छ। एउटा क्वाइलबाट चेन्जिङ करेन्ट पठाएर यदि अर्कोमा ईएमएफ इन्ड्युस भयो भने त्यसलाई के हुन्छ भने म्युचुअल इन्डक्सन हुन्छ, क्लियर हो है। एउटाबाट चेन्जिङ करेन्ट पठाएर यदि अर्कोमा ईएमएफ इन्ड्युस भयो भने त्यसलाई के हुन्छ हामीले म्युचुअल इन्डक्स, जस्तै यसमा के हुन्छ भने हाई टु लियो भने डाइरेक्ट प्रश्न के हुन्छ आइवान लियो क्या, यहाँ चाहिँ टु र वान हुन्छ, किन हुन्छ भन्दाखेरि फर्स्टबाट चेन्जिङ करेन्ट पठायो भने फ्लक्स केमा चेन्ज हुन्छ सेकेन्डमा, हाई टु इक्वल टु एम टु वान आइवान, एम टु वान भने के त म्युचुअल इन्डक्टेन्स अफ सेकेन्ड क्वाइल respect to first while
टू भनेको के होला त भाउ यता यता क्लियर हुने है माइनस डी आई टू आई डिटी भनेपछि माइनस एम टू वान डी आई वान बाई डिटी भनेर भयो के त भाउ फर्स्टमा यदि करेन्ट चेन्ज भयो एम का आइडी सुन्यो त सेकेन्डमा विचार गर्ने है सिमिलरली E1 भनेपछि के हुन्छ भन्दा माइनस एम वान टू डी आई टू बाई डिटी के गर्ने फर्स्टमा यो इन्डुस छ भने करेन्ट केमा चेन्ज हुनु पर्यो सेकेन्डमा चेन्ज हुनु पर्यो क्या फर्स्टमा करेन्ट चेन्ज छ भने सेकेन्डमा इन्डुस सेकेन्डमा चेन्ज छ भने फर्स्टमा इन्डुस है एम वान टू भनेको के हो त म्युचुअल इन्डक्टेन्स अफ फर्स्ट क्वाइल विथ रेस्पेक्ट टु सेकेन्ड क्वाइल रेस्पेक्ट टु सेकेन्ड क्वाइल Then here now, M21, right? Which is the second coil with respect to first coil. Right? Here is the next one. 2-1 is the result. 2 is flux. Second one flux. First one current. Right? First one change current. What is the second one? Second one is the M21. Okay? फर्स्ट क्वाइलबाट करेन्ट पठाएर यदि सेकेन्डमा फ्लक्स चेन्ज भयो भने त्यसलाई म्युचुअल इन्डक्सन भन्छ है एउटै क्वाइलबाट चेन्जिङ करेन्ट पठाएर त्यसमा इन्ड्युस भयो भने सेल्फ इन्डक्सन एउटाले गर्दा अर्कोमा इन्ड्युस भयो भने त्यसलाई के भन्छ म्युचुअल इन्डक्सन भन्छ होइन त्यसलाई के हुन्छ एउटाको म्याग्नेटिक फिल्डमा अर्को क्वाइल लाई गऱ्यो भने त जस्तै मान एउटा स्ट्रेट वायर मान यसबाट चेन्जिङ करेन्ट पठाएर त्यसले म्याग्नेटिक चेन्ज भयो नि त यहाँ होइन यहाँतिर कुनै सर्कुलर क्वाइल राखेको छ भने त यसको पनि फ्लक्स चेन्ज हुन्छ हुँदैन सिम्पल कुरा स्टेट वायरबाट चेन्जिङ करेन्ट पठायो भने लाइट चेन्ज भयो एरियामा अनि यहाँ हामीले के त हरे जस्तै यहाँ कोइल राखेर त्यसको पनि फ्लक्स चेन्ज भएन फ्लक्स चेन्ज भयो भने इएमएफ इन्ड्युस हुन्छ क्या एउटाले गर्दा अर्कोमा इन्ड्युस भयो भने त्यसलाई के भन्छ हामीले म्युचुअल इन्डक्सन होइन ट्रान्सफर्मर भनेको होइन प्राइमरी कोइल सेकेन्डरी कोइल ओके त एउटा ट्रान्सफर्मरसँग रिलेटेड क्वेसन दिन्छु है Hertz AC having peak value to a pair is passed through primary coil of transformer. If mutual inductance mutual inductance भनेको coil को property हो नि कसरी थाहा पाइन्छ कस्तो देख्नु सुरु गर्छ त्यो त कसरी हुन्छ एउटा coil भए if mutual inductance primary and secondary coil is 0.2 Henry then the voltage induced in secondary coil is Thank you.
becomes AC when it's like, oh, having peak value to MVR. Pass to primary coil transformer. AC when everything I'm like, what's the over the world? IP equal to Q over I naught sine omega t. Primary coil, huh? AC, but how's it? Right? Mutual inductance भनेको कोइलको त्यो प्रोपर्टी हो हैन कोइल बीचको प्रोपर्टी हो जसले गर्दा कुनै रेटमा चाहिँ एउटाबाट चेन्ज करेन्ट पठायो भने अर्को इन्ड्युस हुन्छ त त्यो जरुरी हो के अब मिचेन भने सोले कोइलको प्रोपर्टी जसले गर्दा अर्को कोइलको चेन्ज करेन्ट अपोज गर्ने सेल्फ इन्डक्टन्सले के गर्छ आफ्नै कोइलको चेन्ज करेन्ट अपोज गर्छ म्युचुअलले अर्का कोइलको चेन्ज करेन्टलाई अपोज गर्छ एसी को इक्वेसन था प्राइमरी क्वाइल में करेंट चेंज भैर सेकेंडरी क्वाइल में कति ईएमएफ इंड्यूस होता है पीक भ्यालु निकाल मैक्सिमम भ्यालु हेरेर यस भने कति हुन्छ माइनस सीएम डीआईपी बाइ डीटी हैन माइनस सीएम डीआईपी बाइ डीटी माइनस एम डीआईपी भने कति हुन्छ आइ नॉट साइन ओमेगा टी बाइ डीटी ल माइनस एम आइ नॉट बाइ आयो हैन साइन ओमेगा टी को कति हुन्छ ल भन्नु त ओमेगा कॉस ओमेगा टी हेर्नु But you have to find the peak voltage निकालना चाहिए ना peak voltage तो maximum value बनेगा ना इसको maximum value बनने का cos omega t का दिलो बनेगा ना one अजे इन्हें बनेगा दिलो बता m i n omega इस्ता m i n omega वाले को two pi f बखा बने ऐसे ही है ना अरे यार साथ minus sign किधर दिलो बाय ना मालूम करे minus दिलो पार देना किधर peak value बनेगा क्यों उनसा कोई चीज cycle वाली उनसा daily cycle वाली उनसा है ना इसी में क्यों उनसा maximum peak value तलब नहीं असरा हुँदैन नि त्यस्तो बेकुफा हुन्छ कोही गर्नु मान्छे हो एम को र एल को युनिट सबै के हुन्छ हेनरी हुन्छ हो अब सेट इन्डक्टेन्स निकाल्न सिकौ है त अफ सोलेनोइड कोइल राम्रो बुझ्नु है सोलेनोइडको सबको स्क्वायरको ट्रायंगलको सबैको इन्डक्टेन्स निकाल्न पर्यो हो कन्सेप्ट हेर्दै रहेको है
एरिया भेक्टर नहीं पता होता है ना एरिया भेक्टर में तेरे नॉर्मल दिन होनी होगा ना इसको एरिया भेक्टर था नॉर्मल दिन होता है अरे सब मैं तो एरिया दिखू ठीक सा ये तो लेवल जीरो डिग्री होता है उतना लेवल वन एटी होता है अगर कॉस जीरो बने वन हो वन एटी बने माइनस वन हो कॉस का मैक्सिमम बॉडी इवन ना बना इस तो केस में जो प्लस को वैल्यू जब भी मैक्सिमम ही होनी होगी किधर अपने नाइन एक्सिस तेरा भाई जब भी मैग्नेटिक लाइंस की हो रही होता एक्सिस वाले जाने वाले था एल वाले को हम लेके उतरा होगा एल वाले को हाई बाय हाई रन रेट है हाई मैंने कहा था एन बी ए बाय हाई बनता है ना कॉस्ट का कितना निकला था कॉस्ट का कितना आया था वन कॉस्ट का वन आया था कि माइनस वन था मैक्सिमम हो वाले को जानू लगा रहे हैं माइनस का डायरेक्शन जरा यार ला एन बी बने का दिखाओ म्यू नॉट एन आई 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 गो यो म्यू नॉट इस वाले में बनेंगे तो एन बाय एल ये ना वो बताइए जब म्यू नॉट एन डाइट प्लस वन टू एन स्क्वायर आई ना सिंपल अब ये खाला याद करना होने इस बिलाइन पर बोलना सही होता है दिखाता है बट यार क्यों क्यों डिपेंड करता है इसमें यार म्यू नॉट बट इफ नेचर ऑफ मीडिया को आयो बिना को मीडिया पर डिपेंड करने को फ्रीज के सवाल ये लेके आना था मीडिया बजाय म्यू नॉट म्यू आर होती हो नंबर ऑफ टर्म्स पर डिपेंड करने को है ना ज्योमेट्रिकल डायमेंशन एरिया में ना लेंथ पर डिपेंड करने को नहीं हमारा सर्कुलर कॉइल छोड़ दे लो सर सोलेनोइड का हम कॉलेज में पढ़े छ सर्कुलर गरे देखौ त तला वाला के गरेर पनि मिल्छ सर्कुलर में करंट के हुन्छ र कि त क्लॉकवाइज होला कि त एंटी क्लॉक होला फील कि त अपवर्ड कि त डाउनवर्ड ओके माने बी अपर हो एरिया भेक्टर पनि त्यति जान्छ हैन एल भने के हामी कति हुन्छ भ हाई बाय हाई हाई भनेको एन बी ए बाय हाई अब कुरा हेर इन्डक्टेन्स करंट मा डिपेंड गरेछ त करंट मा डिपेंड गर्दैन फेरि है हेर नंबर अफ टर्म्स मा नेचर अफ मीडियम मा हैन एरिया मा लेंथ मा डिपेंड गर्छ करंट मा डिपेंड गर्दैन हेर करंट जति नै बढाए पनि घटाए पनि इन्डक्टेन्स फरक पर्दैन है क्वाइल को प्रॉपर्टी हो त्यो त हैन यान पी भनेको प्लस आर हैन एरिया भनेको पाई आर स्क्वायर आई आई गयो आर आर गयो कति हुन्छ म्यु नॉट एन स्क्वायर पाई आर बाइ 2 भएर एन नाइट प्रश्न टु एन स्क्वायर एन नाइट प्रश्न टु आर हैन यहाँ पनि करंट मा डिपेंड गर्दैन है हो सर्कल को तो भन्नु भो छ ठीक छ स्क्वायर पनि गरेर हेरम हैन सही सही तपाईले गर्नु भो स्क्वायर पनि हेरम गरेर हेर्न माने 3 एम्पियर करंट गइरा छ 5 सेन्टिमिटर लेंथ छ त हैन एटा नै निकाल्छ त भनि होला पछि तपाईले स्क्वायर ट्रायंगल सेंगल सबै मिल्छ है केही मैले एक्चुअली फेरि भन्न पर्दैन केही ठूलो कुरा छैन हेर त दिमाग लो कता घुम्न गाउला फेरि एक्चुअली फेरि केही ट्रायंगल त गाउँछ नि नि हैन म एकदम बिस्तारै पुरा हाम्रो राष्ट्रिय भाषामा बोल्दै छु है अब तपाईँको कुरा केही छैन अब स्क्वायर पनि निकाल्न पऱ्यो ठिक छ जति पनि के ध्यान दियो भने कस थिटा त के हुन्छ वान हुन्छ एल भनेको के भने तपाईँको सिधै त्यसरी नै गरेन क्या सिधै फाइभ बाई आई गरिदियो एन दिनुपर्छ भन्ने जरुरी छ छैन एन मध्ये छैन भने के गर्ने छ वान मान्ने छैन भने वान मान्ने फाइभ भने कति हुन्छ बिएएन कहाँ गयो एनको भयो वान माने मैले हाई हाई अब बीको फर्मुला टू रूट टू म्यू नॉट आई बाई पाई सुनेस दर्शियो दर्शा छैन सर अस्ति हजुरले गरिदिनु भएको थियो है एरिया भनेको एन स्क्वायर बाई आई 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 गयो एनएल गयो अनि कति आएछ टू रूट टू म्यू नॉट एल बाई पाई भ्यालु राखिदिनु म कम्पा दिएर सिधै म्याग्नेटिक फिल्ड राख्ने फर्मुला निकाल्ने हो क्या केही नयाँ फिजिक्स लाउनै पर्दैन एउटा ट्राइङ्गल जे पनि निक्लिन्छ जेको पनि निकाल्नु हुन्छ है एउटा क्वेसन हेरौँ A circular coil of
इंडक्टेन्स एल ऑफ बाई वाई ऑफ कॉन्स्टेंट लेंथ if its radius is doubled its inductance becomes l l by 2 2l
एक्सपोनेन्सियल डिफाइन गरियो हैन अब प्याराबोला भन्दा कस्तो रूपको छ म एउटा क्वेशन दिएर तिमीलाई ज्योमेट्रिकली बताइदिन्छु है अ लोकस अफ पॉइंट वेवफॉर्म्स वेवफॉर्म्स आर दैट Of that its distance from a point 1, 2 is equal to its distance from a line. तिमीसँग एउटा पोइन्ट छ एउटा लाइन छ एउटा पोइन्ट हिँड्ने तर त्यो फिक्स पोइन्टदेखि र फिक्स लाइनदेखिको डिस्टेन्स इक्वल भएर हिँड्ने भनेपछि के भयो पिएस लाइन पिएम भनेको वान आयो वान भयो है लोकसको नाम सोध्यो भने के भन्ने कहिले काहीँ नाम मात्रै सोधिन्छ देन द लोकस इज भनिन्छ प्याराबोला भन्ने है द लोकस अफ पॉइंट विच मूव्स सच दैट इट्स डिस्टेंस फ्रॉम अ पॉइंट 1 2 इज इक्वल टू इट्स डिस्टेंस फ्रॉम अ लाइन बुझेन बुझेन र